आदरणीय दर्शकवृन्द नमस्कार। नमस्ते। आज भने विशेष अन्तर्वार्ता लिएर तपाईहरु समक्ष म राजबिन थापा रामु उपस्थित भएको छु। यो दिव्यदृष्टि.com को प्रस्तुति अन्तर्दृष्टि कार्यक्रममा। आज भने एकजना खेलाडी जो अन्तर्राष्ट्रिय रूपमा जतासुकै चिनिनुहुन्छ, जापानमा रहेर नेपालको झण्डालाई फरफराइरहनु भएको छ। यो जापानवासी नेपालीहरूको लागि नौलो नाम होइन, मोहन महर्जन ड्रागन। उहाँले जापानमा आइसके पछाडि आफ्नो किक बक्सिङ खेललाई धेरै माथि पुर्याउनु भयो, धेरै अगाडि लानुभयो। के कसरी उहाँले आफ्नो त्यो खेल यात्रालाई निरन्तरता दिनुभएको छ जापान जस्तो व्यस्त ठाउँमा, र के गर्नुपर्छ सफलता पाउनलाई यस्ता मार्शल आर्ट गेमहरुबाट भन्ने कुराको जानकारीका लागि र उहाँ मिडियामा पनि एकदम कम आउने व्यक्तित्व भएको हुनाले मैले उहाँलाई एकपटक अनुरोध गरेँ र उहाँले भन्नुभयो हुन्छ मेरो पर्सि आइतबार एउटा गेम छ त्यसलाई पनि सपोर्ट होला भन्ने कुरा भयो। अनि हामीले यहाँबाट आजको कार्यक्रम विशेष अन्तर्वार्ताको रूपमा तपाईहरु समक्ष पुर्याउने सल्लाह गरौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। स्वागत छ मोहनजी यहाँलाई र नमस्कार पनि। नमस्ते। आरामै हुनुहुन्छ? हजुर। के छ टोकियोतिरको खबर? टोकियोतिर के कस्तो छ अहिले कोरोनाको अवस्था? जतासुकै रहेको छ? होइन, टोकियोमा अहिले कोरोना अलि घट्न थाल्यो, मान्छेहरू सबै बाहिर निक्लिन थालिरहेछ। इभेन्टहरू मात्र अलिकति अलि सोच विचार गरेर इभेन्ट गरिरहेको छ। जस जापानको अवस्थाबारे मलाई पनि अलिकति जानकारी छ, म पनि त्यो चाहिँ जस नराम्रो छैन, राम्रो तरिकाले चाहिँ कन्ट्रोलमा छ कोरोना जापानको अवस्थामा कुरा गर्ने हो भने हामीहरू आज तपाईहरुले हिजो आफ्नो यो खेल जीवनको लागि किक बक्सिङको लागि जति मेहनत गर्नुभयो र जति मेहनत गर्दै हुनुहुन्छ त्यसको बारेमा केही कुराकानी गर्नेछौँ। म तपाईलाई पनि आज एउटा सुरुवात यहाँबाट गर्न चाहन्छु कि त्यो ड्रागन नाम किन र कसरी राख्नुभयो? ड्रागन नाम चाहिँ ड्रागन नाम मेरो खुसीले राखेको होइन कि मेरो गुरुबाको नाम चाहिँ नि जापानिज भाषाबाट ड्रागन ryuji मुराकामी ryuji नाम हो। उहाँले चाहिँ नि विदेशहरूलाई चाहिँ नि ड्रागन विदेश खेलाडीहरू जिम्मा आयो भने ड्रागन राखिदिन्छ। अफ्रिकन खेलाडी आयो भने ब्ल्याक ड्रागन नाम, त्यस्तै मोहनको नाम चाहिँ मोहन ड्रागन भयो। अरू जापानिज खेलाडीहरूलाई पनि के नाम राखेर रिउ भन्ने जापानिज भाषाबाट रिउ भन्छ ड्रागनलाई, रिउ भन्ने शब्द राखिदिन्छ। त्यसरी गुरुजीको एउटा नाम राखिदिनु भएको। भनेपछि गुरुले तपाईलाई प्यार एकदम माया गर्नुहुन्थ्यो नजिकबाट पहिलेदेखि कि सबैको राख्नुहुन्थ्यो? चेलाहरू सबैलाई उहाँले धेरै माया गर्नुहुन्छ, आफ्नै छोराछोरी जस्तै माया गर्नुहुन्छ। यहाँको खेल जीवन कहाँबाट र कहिलेबाट सुरु गर्नुभयो मोहनजीले? मेरो खेल जीवन खास मैले नेपालमा पनि हाम्रो मिनकृष्ण महर्जन गुरुजी, रामचन्द्र महर्जन गुरुजीसँग पनि अलिकति कराटे सिकेको, धेरै सिक्नु पाएन। सिक्ने बित्तिकै बाले चाहिँ नि नेपालमा अलिकति पहिलाको पुरानो मान्छेहरूको अलिकति भावना अर्कै छ। मलाई त मेरो बाले पिट्यो, कसलाई पिट्नलाई कराटे सिक्न जाने भनेर, त्यतिखेर म नेपालमा सिक्न पाएन। अलिकति 1-2 महिना सिक्नु पायो। सुरु गरेको चाहिँ यहाँ आएर म त यहाँ 23 वर्षको उमेरमा आएको। मैले 29 वर्षको उमेरमा सुरु गरेको यहाँ। जापान आउँदाखेरि कुन भिसामा कसरी प्रवेश गर्नुभयो यहाँ तपाईँ? हजुर, म चाहिँ नि नेपालमा जापानिज स्कुल, जापान एम्बेसीमा नेपाली भाषाको जाँच लिइन्छ हरेक वर्ष एकचोटि। त्यो चाहिँ इन्टरनेसनल जापान इन्टरनेसनल कल्चर एक्सचेन्ज प्रोग्रामले लिने जाँच हो। म त्यसमा जाँच दिएर म चाहिँ कल्चर एक्सचेन्ज प्रोग्राममा जापानमा आएको हुँ।
त्यसपछि बिहा गरेर म यतै बसेँ। यतै विवाह गरेर बस्नुभयो। हजुर। नेपालमा मीन कृष्ण महर्जन खेल्नुभयो भनेपछि सित्तैमा कराते खेल्नुभयो। सुरुवात करातेबाट हजुर, गर्नुभयो। सितोरी कराते खेलेको मैले अलिकति। जापान आएपछि कराते नै खेल्नुभयो या डाइरेक्ट तपाईँ बक्सिङमा जानुभयो, किक बक्सिङमा जानुभयो? म जान त करातेको जिममा गएको हो, तर सुरु पनि सुरु चाहिँ नि किक बक्सिङ नै सुरु भन्ने पनि हुन्छ। किक बक्सिङ हो मेरो खास मेन। मेरो जिम चाहिँ नि कराते डोजो हो, कराते सिदोकान डोजो एन्ड किक बक्सिङ। मैले चाहिँ किक बक्सिङ सुरु गरेँ। महर्जनहरू धेरै कराते खेल्नुहुन्छ ललितपुरमा। हजुर हो, गुरुहरू धेरै हुनुहुन्छ महर्जन। बच्चा बेलादेखि खेत खनेको त्यो पावरले खेल्नु मन लाग्ने होला सायद। त्यहाँको चाहिँ त्यो म धेरै देख्छु मैले महर्जन गुरुहरू चाहिँ है। त्यहाँ करातेतर्फ पनि धेरै हुनुहुन्छ। वास्तवमा नि मोहनजी, तपाईँ यो खेलकुदमा के सोचका साथ लाग्नुभयो? के गर्छु भन्ने उद्देश्य थियो अथवा चाहिँ यतिकै टाइम रङ्गको लागि खेल्दै गर्दा चाहिँ यो ठाउँमा आइपुग्नु भयो? होइन, मैले खास सपना बोकेकै हो। यहाँ जापानमा त संसारले सबैले चिन्यो K1 भन्ने गेम छ, किक बक्सिङ K1। यसमा जापान आएदेखि 2000 देखि यहाँ चाहिँ साह्रै संसारको देशको मान्छेहरू यहाँ आएर खेल्न आउने, संसारको देशको झन्डा उडाउन आउँछ यहाँ खेलाडीहरू आएर। अब हामी चाहिँ जापानै बसेर नेपालको झन्डा पनि उडाउन पाए हुन्थ्यो भन्ने एउटा सानो सपना। अब 29 वर्षको मान्छेले त्यो सपनालाई साकार बनाउने त्यो खास एउटा सपना बोकेर मैले सुरु गरेको हो। कतिको गाह्रो भयो 29 वर्षको उमेर लगभग चाहिँ? अब त्यसपछि त ढल्दो उमेर आउने बेला हुन्थ्यो, त्यो जुन अब आफ्नो एकदम चढ्दो जवानी चढ्दो तागत पनि घट्ने बेला हुँदै थियो। कसरी आँट गर्नु यत्रो गेमहरू लड्न, यत्रो प्रोफेसनल 2टा बेल्टहरू जितिसक्नु भएको छ? हजुर हो, हजुरले चाहिँ ठिक भन्नुभयो। जापानको स्पोर्ट्स मिडियाले पनि धेरै भन्छ यो शब्द। अब हाम्रो खै यो ज्यापु भएर हो कि होइन, बच्चादेखि खेत खनेर आएको बानी भएर हो कि अब हाम्रो यो नेपाल राष्ट्र देश उच्च देशको भएर हामीसँग शक्ति भएको हो कि होइन, अहिले पनि सबै दङ्ग भइरहेछ। 29 वर्षमा सुरु गरेर 5 वर्षभित्रमा जापान मार्सल आर्ट जापान च्याम्पियन भएको, सबै दङ्ग भएको छ। यसमा चाहिँ नि मेरो विचारमा हाम्रो नेपालीहरूको चाहिँ यो केही बलियो के छ होला हाम्रो शरीरमा। अहिले पनि मान्छेहरू जापानीहरूलाई पनि गाह्रो हुन्छ नि यति सानो त्यत्रो उमेर 29 वर्ष पुगेर काम गर्न लागि। हजुर, जापान जस्तो लगभग 29-30 नागेपछि होइन भनौँ धेरै जस्तो रिटायर गरिन्छ। अब रिटायर गर्ने उमेरमा सुरु गरेर सबै दङ्ग भइरहेछ। हेरौँ कहाँसम्म गर्न सक्छ। तपाईँले भनेअनुसार त नेपालमा पनि समय खेल्नुभयो, जापानमा पनि खेल्नुभयो। जापानमा त धेरै लामो समय खेल्नुभयो चाहिँ होइन, अहिलेसम्म आइसक्यो त धेरै लामो होइन, 5-7 वर्ष भने लामो समय त्यहाँको लागि नेपालको क्रममा त आएर चाहिँ तपाईँको जुन नाम छ जापानमा खेलकुदमा, त्यो नाम भनेको धेरै लामो समय खेलेर राख्ने नामलाई तपाईले छोटो समयमा राख्नुभयो। तपाईँले भन्नुहोस् कि नेपाल र जापानमा के फरक छ गेमको लागि, खेल्ने खेलाडीहरूको लागि के भिन्नता छ? भिन्नता हुनाले अब खासै यहाँ पनि सरकारले केही खेलाडीहरूलाई त केही गर्ने होइन। ओलम्पिक खेलाडीहरू पनि यहाँ भाडा माझेर ओलम्पिक गेम खेल्न जान्छ खेलाडीहरूको। यहाँ सरकारले त केही गर्दैन। यहाँ पनि यहाँ हाम्रो नेपालमा अहिले कस्तो छ, तर यहाँ फरक चाहिँ नि के छ भने यहाँको मान्छेहरू अलिकति मेहनत गर्ने हो कि खोइ के हो। यहाँ दसैँ तिहार भन्ने चाडपर्व नभएकोले अस्ति मैले न्युज सुनेको एकजना जुडो खेलाडीले 1 वर्षमा 365 दिन ट्रेनिङ गर्छ अरे। भनेपछि यहाँकोहरूलाई त दसैँ पनि छैन, जात्रा पनि छैन, ट्रेनिङ गरेको भने चाहिँ अब यहाँको खेलाडीले अब वर्षको 1000 घन्टा ट्रेनिङ गर्छ भनेदेखि हामी नेपालीहरूले त्यसको आदि पनि ट्रेनिङ गर्न पाउँदैन होला सायद होइन। त्यसैले पनि हो कि जस्तो लाग्छ। यहाँको जनताहरू अलिकति मेहनती छ।
ए, उम्, भनेपछि त हामीले नेपालको सरकारलाई, नेपालका खेलाडीहरूले नेपालको सरकारलाई हामीलाई केही गरेन, विदेशमा भएको भए खेलाडीको लागि यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो भनेर गाली गर्नु बेकार हो। त चाहिँ जापान सरकारले नि खासै खेलाडीलाई चाहिँ त्यस्तो हेरेको देखिँदैन। छैन छैन, ओलम्पिक जाने खेलाडीहरू उम्, खेलाडी ओलम्पिकमा खेल्न गएको खेलाडी कति महिनासम्म भाडा माझिरहेको खेलाडीहरू छ। सरकारले यहाँ सहयोग गर्ने त्यस्तो छैन। अब ओलम्पिकै खेल्नै जाने भयो भने ओलम्पिक कमिटीले केही गर्ने हो होइन। धेरै माथिसम्म पुगे पनि यहाँ के पनि छैन, यहाँ के पनि छैन यहाँ पनि है। हजुर। तपाईँले खेल कसरी चलाउनु भएको तपाईँको जीविकोपार्जन? तपाईँ कसरी काम पनि गर्छ या खेल मात्रै खेल्नुहुन्छ? हजुर, काम पनि गर्छु। म अलिकति लक्कीले म यस्तो काम पाएको छ कि होइन, ट्रेनिङ पनि गर्ने समय दिने, अनि ट्रेनिङ गर्न नपरेको समय चाहिँ नि काम गर्ने। अनि यहाँ अलि हाम्रो नेपाली हाम्रो रेस्टुरेन्ट व्यवसायका साथी साउजीहरू छन् होइन, उहाँहरूले पनि अलिअलि सहयोग गरिन्छ। यहाँ जापानको अब मेरो जापानको पनि अलि स्पोन्सर अलिअलि भएकोले खास यहाँ पनि खास केही छैन। च्याम्पियन भए पनि यो त एउटा सबैले सोच्छ च्याम्पियन भएपछि कति एउटा गेम खेलेपछि कति पैसा आउँछ। खासै अब सिधै त भन्ने खासै भन्यो भनेदेखि पैसाको लागि चाहिँ नि यहाँ जापानमा कोही पनि गेम खेलिरहेको मान्छेहरू छैन। हजुर। कि खेलेर मात्रै जीवन धान्न जापानमा पनि गाह्रो छ। त्यसो भए गाह्रो छ, धेरै माथि पुग्नुपर्छ, धेरै माथि। अब हामी जस्तो च्याम्पियनहरू पनि गाह्रो छ। गाह्रो छ। जापानमा बस्ने नेपालीहरूलाई तपाईले जस्तै गेम खेल्नको लागि भिजाको समस्या हुन्छ, काम गर्नुपर्छ। हाम्रो नेपालमा प्रायः कामदारको भिजामा आइन्छ। यसबारेमा तपाईँले के भन्नुहुन्छ? हजुरले भन्नुभएको ठिक हो, गाह्रो छ। अब म खेलिरहेको जिममा हामी नेपाली साथीहरू विद्यार्थीहरू म पनि गेम खेल्छु भनेर कति आयो, ट्रेनिङ गर्यो, गाह्रो छ। काम गर्नु पऱ्यो, स्कुलको फी अब वर्षको 10 लाख तिर्नु पऱ्यो, खानको लागि पैसा कमाउनु पऱ्यो, लगाउनको लागि पैसा कमाउनु पऱ्यो, बस्नको बाल तिर्नु पऱ्यो, धेरै गाह्रो छ। यति मन हिँडेदेखि नि म पनि गेम खेल्छु भनेर दोजोमा आएका नेपाली साथीहरू छन् होइन, तर कन्टिन्यू गर्न गाह्रो भयो। गाह्रो छ। हजुर। जापानमा आएर तपाईँले चाहिँ धेरै माथिको नाम कमाउनु भयो। सायद नेपालीहरूमा विदेशीहरूमा कमै होला नि नाम कमाउने, नेपालीको दिएको कुरा विदेशीहरूमा, अन्य विदेशीहरूमा पनि। यति छोटो समय त जापानमा पनि कमी हुन्छ नि त, अगाडि नै भनियो। तर तपाईँले नेपालीहरूलाई त्यस्तो खालको प्रोत्साहन गर्नु भएन जसलाई खेल्नलाईको लागि चाहिँ भित्रबाट चाहिँ एउटा जाँगर बढेर आओस्, उत्सुकता बढेर आओस्, त्यस्तो खालको काम? कोही मान्छे त्यस्तो राम्रो खेलाडी देख्नु भएन, भेट्नु भएन तपाईँले कि या मन लागेन कोही प्रति? इन्भाइरोमेन्ट मिल्नु पर्यो होइन। मैले अघि भने जस्तै धेरै चिजहरूमा गाह्रो पर्छ, वातावरण मिल्नु पर्यो। हजुर, वातावरण हुनु पर्यो। डिपेन्डेन्टमा आएका बच्चाहरूलाई त भाइ बाबा आमाको चाहिँ आगाहरूले पाउँदैन त्यसै खेल्न, समय मिल्दैन कि गेमको चाहिँ स्कुलहरू टाढा हुन्छ कि डोजोहरू? होइन हजुरले सोध्नु लागि मैले बुझेँ। गाह्रो भन्नाले यहाँ त हामी धेरै जस्तो पैसा कमाउन आउनेहरू धेरै छन् होइन। त्यो उद्देश्य चाहिँ नि फाल्नुपर्ने हुन्छ। पैसा कमाउने भन्ने चाहिँ दिमागबाट सोच फाल्यो भने गर्न नसक्ने चिज होइन, गर्न सक्छ। बुझ्नुभयो?
जापान आएपछि कतिवटा जति गेम खेल्नुभयो हजुरले? मैले प्रोफेसनल गेम 30 भन्दा बढी खेलेँ। अनि ग्लोब खराते टुर्नामेन्ट, जापान टुर्नामेन्ट, इन्टरनेसनल ग्लोब खराते टुर्नामेन्ट चाहिँ मैले यसमा चाहिँ राम्रो रेकर्ड छ। मैले कति 33 जनासँग खेलेँ, 2 जनासँग मात्र हालेँ मैले त्यो ग्लोब खराते किक बक्सिङ जापान टुर्नामेन्ट, इन्टरनेसनल टुर्नामेन्ट 2 जनासँग मात्र हालेँ मैले, 31 जनासँग जितेँ। तर प्रोफेसनल गेम चाहिँ नि धेरै हारेँ धेरै जितेँ। हारेको भन्दा धेरै जित चाहिँ धेरै छ त्यति हो। यो गेममा लागेर सबभन्दा खुसीको समय कुन थियो यहाँलाई? गेममा लागेर यहाँ लागेर जितेछु मैले भन्ने गरेछु भन्ने खालको? संसारको ठुलो बलियो खेलाडीसँगको भिडन्तमा मैले नेपालको झन्डा संसारको होइन कति 162 देशमा त्यो लाइभ प्रसारण टिभीमा गर्ने त्यस्तोमा चाहिँ मलाई नेपालको झन्डा लिएर जाँदाखेरि चाहिँ नि धेरै खुसी लाग्छ। नेपाली झन्डा होस्, नेपाली चाहिँ माच होस्, त्यो बेलामा है नेपाली चाहिँ ले भोटिङ गरिरहेको समय होस्। हजुर वाइफाई अलिक कमजोर छ, नेट कमजोर छ कि जस्तो लाग्यो। अलिकति कमजोर छ। हजुरले बोलिसकेपछि मात्र मैले सुनिन्छ। हो है, नेटवर्क चाहिँ पछि जस्तो लाग्यो त्यहाँ। अब पर्सि आइतबार एउटा ठुलो गेम लड्दै हुनुहुन्छ तपाईँ, भेट्दै हुनुहुन्छ त्यो गेममा। जापानवासी नेपालीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँ यहाँबाट आज? पर्सि आइतबार सेप्टेम्बर 13 तारिक टोकियो टावरमै गेम हुँदैछ। अब यो हाम्रो यो कोरोनाको कारणले गरेर हलमा त्यति मान्छेहरू त्यति नराख्ने भयो है। राखे पनि एउटा टिकटको कति एउटा टेबल राखेर त्यो टेबलमा 4 जना मान्छेलाई बसाएर 20मा 2 लाख टिकट, 4 जनाको 2 लाख त्यस्तो त हामी नेपालीले हेर्न सक्दैन। तर टिकट पनि छैन हेर्न चाहे पनि थोरै मात्र राख्ने। त्यसैले मैले चाहिँ नि यसपालि चाहिँ मैले मेरो यो मोहन ड्रागन युट्युब च्यानलबाट मैले मेरो गेम लाइभ प्रसारण गर्ने सोचमा छु। त्यो हेरेर मलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। त्यसको लागि चाहिँ नि मेरो सब्सक्राइब अलिकति नपुगेको छ त्यो युट्युब मोहन ड्रागन। त्यो सब्सक्राइब अलिकति हाम्रो नेपाली साथीहरूले अझै अलिकति धेरैले गर्नुभयो। म एकदम आभारी छु। अझै अलिकति गऱ्यो भने यो मोहनको गेम चाहिँ नि भनौँ संसारमा जुनै ठाउँमा बसेर पनि हेर्न सकिन्छ। सेप्टेम्बर 13 तारिकको लगभग 4 बजीतिर हुन्छ होला मेरो गेम। 3 बजीदेखि गेम सुरु हुन्छ, मेरो गेम चाहिँ 4 बजीतिर हुन्छ होला। म यो अनुरोध गर्न चाहन्छु सर। जापानी समय 4 बजे भनेपछि नेपाली समय 1 बजे पर्यो। ए हो हजुर, मैले जापान समय भने हजुर 4 बजे हजुर। 4 बजीतिर नेपालको समय भन्दा जतासुकै थाहा होला संसारभरि हैन। संसारभरिबाट चाहिँ एकैसाथ तपाईलाई चाहिँ युट्युब च्यानलमा देख्न सकिन्छ। हजुर यसमा चाहिँ नि म अब अलिकति सब्सक्राइब यो युट्युबको चाहिँ नि एउटा रुल रहेछ, 1000 पुगेन भने लाइभ गर्न नदिने रहेछ। त्यो लाइभ गर्ने स्वीकृति नपाउने रहेछ। हजुर त्यो थाहा भयो। अब अलिकति नेपाली साथीहरू सबैले गरिदिनु भयो होइन। अब अलिकति मलाई गऱ्यो भने मैले लाइभ गर्ने मैले युट्युबबाट चाहिँ स्वीकृति पाउँछु होइन। सबैले मलाई त्यो युट्युबबाट हेरेर मलाई सपोर्ट गर्नुहोस्। म फिल गर्छु मलाई सबैले युट्युब हेरेर युट्युबबाट मेरो गेम मलाई सपोर्ट गरिरहेछ। म राम्रो गेम खेल्छु। यो 43 वर्षको उमेरमा मेरो शरीर म अझै सक्दो म गर्छु। नेपालको झन्डा उडाउँछु। एकदम पटक पटक हामीले देखिसकेका छौँ। तपाईँले धेरै पटक चाहिँ तपाईँको चाहिँ खेल्ने स्थानमा टिभी सुटमा चाहिँ तपाईँले चाहिँ धेरै पटक नेपाली झन्डा फरफराउनु भएको छ, नेपाली बोल्नु भएको छ, नेपाली हुडिङहरू भएका छन् त्यो ठाउँमा चाहिँ। यो नै खुसीको कुरा हो।
मान्छेहरू धेरै अब हरेक चिज मान्छे कसैले पैसा हेर्लान्, कसैले चाहिँ अब अरू अन्य चिजहरू हेर्लान्। तपाईँले चाहिँ खेललाई हेर्नुभयो, खेललाई रुच्नु भएको छ। नेपालीको लागि चाहिँ धेरै गौरवको कुरा हो तपाईँको यो खेल। तपाईँले जुन तरिकाले आफ्नो प्रदर्शन गर्नुभएको छ, जापानमा आफ्नो खेल प्रदर्शन गर्नुभएको छ, त्यो चाहिँ धेरै राम्रो छ एकदम। धेरैले भन्छन् पनि होइन। धन्यवाद। म अझै पनि खेललाई यहाँ जोड्न चाहन्छु तपाईँसँग। होइन, खेल वास्तवमा हाम्रा नेपाली खेलाडीहरूलाई नेपालबाट पनि कराते, बक्सिङ, ताइक्वान्डो खेलेर आएकाहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ के तरिकाले प्रेरणा दिउँ, अब यो खेलमा लाग्नुपर्छ, खेल नछोड भनेर थोडा बहुत समय निकालेर भए पनि खेल भनेर के खालको प्रेरणा दिने उहाँहरूलाई? खेल खेल मलाई साह्रै खेल मनपर्छ होइन। मैले खेलेर मैले अब गर्न सक्ने चाहिँ गर्न खोजेको पनि हो। कारण मैले नेपालबाट नेपाली साथीहरूलाई यहाँ नेपाली साथी नेपालको राम्रो खेलाडी छान्ने मैले यहाँ खेलाउन ल्याएको पनि छु होइन। हङकङबाट नेपाली खेलाडी राम्रो भएर हङकङबाट पनि खेलाउन ल्याएको छु। चान्स जस म भन्न चाहन्छु, गेम खेलिराख्यो भने एउटा ठुलो चान्स आउँछ जस्तो लाग्छ मलाई। आउँछ। त्यो चान्स पाउनको लागि नयाँले चाहिँ सङ्घर्ष गर्नै पर्यो, खेल्नै पर्यो, अलिकति कुर्बानी गर्नै पर्यो खेलको लागि। हजुर हजुर। हुन त यहाँ पुराना हाम्रा नेपालका ख्यातिप्राप्त खेलाडीहरू हुनुहुन्छ। राजपाल दाई हुनुहुन्छ, पशुपति दाई हुनुहुन्छ, पशुपति मुल्मी दाई गेमै खेलाएर बस्नुभएको छ होइन। डोजो बनाएर पनि गराउनु भएको छ। हाम्रो दङ्गल दाई हुनुहुन्छ होइन। अब हेर्नुहोस् न, देव घिमिरेजी उहाँ नेपालको त ठुलो खेलाडी हो होइन। साथी उहाँको छोरा अहिले खेल्दैछ, यही गेममा उहाँको छोरा पनि खेल्दैछ, टाइटल म्याच खेल्दै हुनुहुन्छ। अविरल घिमिरे नि खेल्दै हुनुहुन्छ यसमा होइन। भाइ खेल्दै हुनुहुन्छ। त्यसरी वातावरण मिल्नुपर्छ। अब देवजी होइन जिममा कोच काम गर्नुहुन्छ, वातावरण मिलेको छ, वातावरण मिल्नु पर्यो खेल्ने। हजुर। अब अविरल घिमिरे होइन, त्यो भाइले कस्तो राम्रो प्रगति गरेछ। भाइ पनि गेम हुँदैछ त्यही दिन 13 तारिक। त्यही दिन है दुईजना नेपाली भेटिदिनु सक्दैन। हजुर। धेरै यसमा यो हाम्रो यो कोभिड-19 नभइदिए भए हाम्रो यो टोकियोमा हङ्गामा मचिन्थ्यो। नेपाली सपोर्टरहरू एकदम आएर टोकियो 2020 टोकियो के अरे टोकियो पनि हुन्थ्यो, ओलम्पिक पनि हुँदै थियो, टोकियो ओलम्पिक पनि। त्यसमा अब चाहिँ गेम पनि परेको थियो। राम्रो हुन्थ्यो। अझ जस्तो कि एउटा संस्थागत कुरा गर्ने भने चाहिँ राजपाल कर्मचार्यको संस्थापन गर्ने गरी ग्लोबल नेपाली कराते अर्गनाइजेसन खुलेको छ। तपाईँको पनि आबद्धता छ त्यहाँ। के भन्नुहुन्छ उहाँहरूले चाहिँ संसारमा छरिरहेका खेलाडीहरूलाई खेल प्रोत्साहनको लागि चाहिँ र नेपालमा चाहिँ जहाँ खेलको पहुँच पुगेको छैन, त्यो ठाउँमा चाहिँ सरसामान पुगेको छैन, त्यो ठाउँमा चाहिँ हामी सहयोग गर्नुपर्छ भन्ने हेतुले खुलेको संस्था हो। तपाईँले त्यो संस्थालाई के भन्नुहुन्छ? धेरै राम्रो संस्था हो। मलाई राजपाल दाईले भन्नुभएको थियो होइन, आहा यस्तो राम्रो काम त खेलाडीहरू मिहिनेत गरेको खेलाडीहरूलाई अलिकति मौका मिलोस्, यस्तो हुनुपर्छ। यो म धेरै खुसी छु त्यो संस्था संसारको वर्ल्ड संस्था बनेकोले। खेलाडीहरूको यस्तो संस्था बन्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा कुरा नि, तपाईँले जापानमा आएर नेपालको झन्डा फरफराएर त धेरै गेम खेल्नुभयो, तर नेपालमै गएर नेपालको तर्फबाट किन खेल्नुहुन्न? होइन, मैले एकचोटि मैले विचार गरेर नेपालमा खेल्ने विचार गरेर मैले पाइला चलाएको पनि हो। ओलम्पिकबाट अब ओलम्पिकमा किक बक्सिङ नभएर बक्सिङ भएकोले होइन, बक्सिङ खेलाडी भएर नेपालको देशबाट ओलम्पिकमा भाग लिउँ भनेर विचार पनि गरेको। तर ओलम्पिकको चाहिँ वर्षले नदिने रहेछ। उमेरले दिनुहुन्छ बक्सिङलाई, के अरे ओलम्पिकलाई। जस्तो एकपल्ट चाहिँ राजकुमार राई जो ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो होइन,
उहाँ दाइले चाहिँ नेपालमा गएर गेम खेल्नुभएको छ, गेम नेपालबाट चाहिँ राम्रै गर्नुभएको छ उहाँ चाहिँ नेपालको लागि पनि चाहिँ। त्यस्तै गरेर तपाईँले नि यहाँ बसेर धेरै मेडलहरू जित्नुभएको छ, धेरै गेमहरू खेल्नुभएको छ, धेरै अनुभव बटुल्नु भएको छ। त्यो आधारमा भन्नु खोजेँ मैले चाहिँ होइन, नेपालबाट खेलिदिनु भयो भने पनि त राम्रो हुन्थ्यो होला। नेपालको नाम त नेपालको नाम त झन्डा त रहेको छ, तर यहाँ तपाईँ जापानभित्र रहेको हुनाले जापानिज रूपमै रहनुहुन्छ। मेरो एउटा सपना चाहिँ नि यहाँ किक बक्सिङ, नेपालमा पनि यस्तो किक बक्सिङ एउटा नेपालमा पनि किक बक्सिङ डेभलप भए राम्रो भन्ने एउटा मेरो एउटा ठुलो आशा छ। त्यस्तो भए भन्नु भने तपाईँ आफैले चाहिँ धेरै माया गर्ने किक बक्सिङलाई, मार्सल गेमलाई चाहिँ धेरै माया गर्ने हुनाले तपाईँले आफैले नेपालमा गएर एउटा किक बक्सिङको स्कुल खोलेर म गजबले चलाउँछु भन्ने चाहिँ गर्नुभएको छैन? छ, यो मेरो विचार छ, अझै छ। मैले अहिले यहाँ सिकेको चिजलाई नेपालमा हाम्रो नेपाली खेलाडीहरूले मैले यो सिकेको मसँग भएको चिज लग्यो भने नेपालबाट कति जापान च्याम्पियन खेलाडीहरू, नेपाली खेलाडीहरू निस्किन्छ होला भन्ने मेरो ठुलो आशा, सपना जस्तै छ। किनभने यो उमेरमा मैले यति गर्न सक्छु भनेदेखि नेपालको जवान खेलाडीहरूले जापानमा आएर खेल्यो भने जापानिज खेलाडीहरू, संसारको खेलाडीहरूलाई कति ढाल्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसैले मलाई नेपालमा चाहिँ नि यो किक बक्सिङ डेभलप भयो भने भन्ने एउटा सपना चाहिँ नि छ। तर मैले गर्न सक्ने चाहिँ नि, गर्न त खोजेको थिएँ मैले नेपालमा एकचोटि। हाम्रो भवन भक्तजी त चिन्नुहुन्छ होला, उहाँ मेन स्पोन्सर गरेर मैले गर्न लागेको थिएँ गेम। उहाँले पनि हुन्छ ल म लगानी गर्छु भने गर्न लागेको थियो। पत्रकार सम्मेलनसम्म भएको थियो, तर गेम भएन। म यहाँ जापानबाट कुरा मिलाएर गर्न लागेको, गेम भएन। गाह्रो रहेछ नेपालमा गेम। केले रोक्यो त्यो चाहिँ? खै केले रोक्यो होला, मलाई त त्यहाँ गाह्रो भयो। केले रोक्यो जस त्यहाँ हाम्रो संस्थाको रहेछ के रहेछ है। मेरो सपना चाहिँ नि सबै संस्थाहरू एकचोटि मिलेर ठुलो अर्गनाइजेसन गरे कसो होला भन्ने। अब नेपालमा चाहिँ एउटा संस्थाले खोइ त्यो के गरेर रोक्यो थाहा भएन। मैले सबै चिज गरिसकेँ। मैले यहाँबाट खेलाडीहरू पनि, रेफ्रीहरू पनि लाने, सब ठिक गरेछु। मेरो गुरुबाले ल म नेपाल च्याम्पियन भएको मान्छेलाई 80 लाख पुरस्कार दिन्छु होइन, अनि उसलाई चाहिँ नि जापान ल्याएर यो गेममा खेलाउँछ भनेर त्यो गेमको डेटसम्म फिक्स गरिसकेको थियो नेपालमा। तर गेम गर्न सकेन, गाह्रो रहेछ। तर मलाई आशा छ नेपालमा कुनै दिन यो किक बक्सिङ भन्ने खेल चाहिँ नि नेपाली साथीहरूले मन पराउँछ नेपालमा। यहाँ जापानमा अब मैले खेलेर सबैले यति मन पराइदिनु भएको छ मलाई होइन, यो गेमलाई। यो सबै हामी नेपाली दाजुभाइहरू त हो होइन। नेपालमा पनि यो भयो भने कति राम्रो। म किक बक्सिङ फ्यान भएर हो कि होइन, नेपालमा यो डेभलप हुन्थ्यो भन्ने मेरो ठुलो सपना छ। तपाईँलाई पक्कै पनि तपाईँले आफूले कुरा राख्नु जुन यो ग्लोबल नेपाली कराते अर्गनाइजमा जुन तपाईँ चाहिँ अहिले आबद्ध हुनुहुन्छ, त्यसले चाहिँ सपोर्ट गर्ला नि त्यो संस्थाले? अब मलाई आशा छ, म आशा गरिरहेछु। होइन, गेममा लागेर कतै तपाईँलाई आजसम्म यो गेममा हिँड्ने गर्दा मैले गेममा नलागेर अरू काम गरेको भए हुन्थ्यो, अहिले चाहिँ पैसा कमाउँथ्यो होला, अगाडि बढ्थ्यो, अरू चिजमा जान्थ्यो होला भन्ने त्यस्तो दुःख लाग्ने कुनै क्षण छ तपाईँलाई? त्यस्तो छैन। गेम मन परेपछि आफूले मन परेको चिज गरिरहेको भएर पैसा कमाउने त्यो काममा लागेन भन्ने त्यस्तो चाहिँ के पनि छैन। किनभने आफूलाई मन परेको चिज गरिरहेको भएर आई एम ह्याप्पी। मेरो बाले गाली गर्छ मलाई होइन, सबै मान्छेहरू जापान गएर पैसा कमाउनु जान्छ, त चाहिँ नि बुढा भइसक्यो गेम खेलेर खाइरहेछस् भनेर गाली गर्छ। तर के होइन, आफूलाई मन परेको चिज गरेको भएर म यसमा खुसी छु। बामालाई चाहिँ नि माफ माग्छु, मलाई माफ गर्नुहोस् भन्छ होइन। के होइन, अब आफूलाई मन परेको चिज म यसमा खुसी छु। हजुर।
आजसम्म कतिवटा मेडलहरू जित्नुभयो होला, कुन कुन मेडल जित्नुभयो होला बताइदिनुहुन्छ मैले अलिकति? मैले ठुला संसारको सबभन्दा ठुला गेमहरू टुर्नामेन्टहरू किक बक्सिङ टुर्नामेन्ट खेल्न पाएँ, तर जित्न सकेको भनेको जापान टाइटल 2टा। मैले किक बक्सिङ सुरु गरेर 5 वर्षभित्रमा जापान टाइटल मार्सल आर्ट्स किक बक्सिङ जापान च्याम्पियन भएँ म। अनि 40 वर्षको उमेरमा मैले 2017मा मैले K1 मा खेल्ने, मेरो सपनाको रिङमा खेल्ने चान्स पायो। त्यसमा टुर्नामेन्टमा खेल्न त खेल्ने, तर फाइनलिस्ट भयो, फाइनलमा हारेँ। तर वर्ल्ड बेल्ट बाँध्न पाएन। धेरै चिजहरू ग्लोरी जस्तो ठुलो वर्ल्डको ठुलो युरोपको ठुलो टुर्नामेन्टमा भाग लिन पाएँ, तर त्यसमा मैले नाम राख्न सकेन। इट्स सो टाइम जापानको युरोपको टाइटल पनि खेल्ने, मैले धेरै टाइटल खेलेँ, तर 2टा टाइटल मात्रै जितेँ। तर मैले जापान टुर्नामेन्ट किक बक्सिङ ग्लोब कराते र इन्टरनेसनल ग्लोब कराते टुर्नामेन्ट चाहिँ मैले धेरै जितेँ। हामी कार्यक्रम अन्तिममा छौँ, 30 मिनट जति आधी घन्टाको समय हुन्छ। आज समय बसिदिएको छ। हामी म तपाईँलाई अन्तिम क्वेसन के गर्न चाहन्छु भन्दाजी, अब नेपाल कहिले जानुहुन्छ? हजुर, नेपाल कहिले जानुहुन्छ? त्यो तपाईँले सिकेको, तपाईँले जापानमा आएर सिकेको सिपलाई लगेर नेपाल कहिले जानुहुन्छ? म नेपाल प्लान बनाएको छु, तर जान नसकिरहेको छु। अहिले पनि मैले प्लानहरू धेरै बनाइरहेको छ, तर कोरोनाले गरे पनि त्यो भयो होइन। मैले जानेको चिजहरू नेपालमा लगाएर मैले यो दिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। मैले तपाईँबाट धेरै खेलाडीहरू जन्मन सक्छन्। धेरै मलाई लाग्छ मैले यो उमेरमा यस्तो गरेर हुन्छ। मैले अहिले जानेको चिजहरू नेपाली जवान खेलाडीलाई दियो भने जापान खेलाडीहरू सबै रिङमा ढल्छ भन्ने। त्यही त अब तपाईले 29 वर्षबाट सुरु गरेर यत्रो मेडलहरू जित्नुभयो, नेपालीको नाम चाहिँ, नेपालीको झन्डा चाहिँ जतासुकै फहराउनु भयो, जतासुकै राख्नु भएको छ भने एउटा 12-14 वर्षको केटाहरूलाई चाहिँ बाट सुरुवात गरेर 22-24 वर्ष खेलाएर चाहिँ तिनी लाने त तिनी नयाँ खेलाडी त एकदम पुरै अब बुलेट ट्रेन जस्तो स्पिडमा उड्ने हुन्छन्। हो, मलाई यो तर त्यसको लागि सही कोच चाहियो नि हैन, सही कोच चाहियो, सही गुरु चाहियो नि। हजुर सही ट्रेनिङ चाहियो, सही खानेकुरा चाहियो, सही सबै मिलाउनु पर्ने छ। हामीले 3टा चिजलाई ध्यान दिनुपर्ने। ट्रेनिङलाई जति हामी मेहनतले गर्छ त्यति मेहनतले हामीले खानेकुरालाई पनि दिनुपर्छ र रेस्टलाई पनि दिनुपर्छ। सुत्ने, आराम, यो 3टेलाई बराबर गरेन भने माथि च्याम्पियन क्लासमा पुग्नै सक्दैन। पुगे पनि तुरुन्तै तल झर्नुपर्ने छ। सबभन्दा धेरै ध्यान केलाई दिनुपर्ने छ खेलाडीले? यही 3टा चिज हामी 3टै बराबर जति पसिना निकालेर ट्रेनिङ गर्छ त्यति नै ब्यालेन्स मिलाएर खानेकुरा खानुपर्छ। त्यति नै शरीरलाई चाहिँ जापानमा त अब ट्रेनिङ त त्यति धेरै गर्छ भनेपछि त्यो जापानमा एकचोटि दिउँसो 30 मिनट सुत्न नपाउने अथवा नसुत्ने खेलाडी त्यसलाई नकली खेलाडी भन्छ जापानमा। आराम पनि त्यति नै गर्नु, जति खेलिन्छ त्यति आराम पनि गर्नु पर्यो, भिटामिन त चाहिने नि भयो होइन। हजुर, नेपालमा त चना खाएर अन्डा खाएर फाइट लड्ने कुरा हुन्छ। तिनटै चिज बिहान उठेर चना अलिक बेलुका भिजाएको चना खायो। हजुर, तिनटै खानेकुरा पनि अब धेरै सिक्नुपर्ने रहेछ। मैले अहिले अझै सिक्नु पुगेछन् जस्तो लाग्छ। मैले 5-7वटा किताबहरू पढेँ मैले, खानेकुरा, खेलाडीहरूको खानेकुराको किताबहरू। तैपनि त्यत्रो वर्षौँ वर्ष मैले सिकेकी छु, अझै सिक्नु पुगेछन् जस्तो लाग्छ मलाई। खानेकुरामा स्पेसल के खाने भिटामिन आउँछ भन्छ यहाँ चाहिँ खेलको लागि? यो हजुर शब्द सोध्नु त भयो होइन, एक शब्दले यो भन्न सक्ने
5वटा किताब मैले यति छैन है? समय लगाएर पढाएको चाहिँ एक सरले भन्न सक्ने चिज होइन है, गाह्रो छ यसलाई भन्ने। यसलाई मैले भन्यो मसँग यति छ कि यसलाई भन्यो भने घन्टौँसम्म शब्द निस्किन्छ होला सायद। खानेकुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। हुन्छ मोहनजी, हस् मासु खानुपर्छ झन् है। मासु चाहिँ मेरो यो 67 किलोको खेलाडी हो म। मेरो चाहिँ नि लगभग 72-73 किलोसम्म जान्छ। 80 किलोको खेलाडीले लगभग 700 ग्राम भन्दा माथि झन्डै 1 किलो मासु खानुपर्छ एक दिनमा। खान सक्नुपर्छ। जवान खेलाडी भयो त मजाले खान सक्छ, एक छाकमै खान सक्छ होला। अब मैले चाहिँ नि अब 3 छाक गरेर भए पनि 4 छाक गरेर भए पनि 5 छाक गरेर भए पनि सकेसम्म 700 ग्राम अथवा 1 किलो मासु चाहिँ नि छिराउने गर्छ मन नपरे पनि। म एक दिन यो मैले अहिले युट्युब सुरु गरेको छु, म सिकाउँछु युट्युबबाट यसरी युट्युबको बारेमा हामीले भन्दैछौँ। हजुर, यति खानेकुरा चाहिँ नि खानेकुराको पनि मैले खेलाडीहरू सायद त्यो मात्र त्यो सिकेर त्यो मैले त्यो युट्युबबाट सिकाउने चिजहरू खानेकुराको अथवा खानेकुरा ट्रेनिङको चिजहरू सिकाउने त्यो मात्रै गरे पनि नेपालमा धेरै माथि हाई लेभलमा नेपाली खेलाडीहरू आउँछ जस्तो लाग्छ। मेरो एउटा त्यो पनि सपना छ। भनेपछि तपाईँको युट्युब च्यानल नाम के छ तपाईँको युट्युब च्यानलमा? त्यो सबै भनिदिनु न हाम्रो दर्शकहरूलाई। हजुर, मैले युट्युब च्यानललाई खास मैले मेरो गेम साह्रै मन पराएकोले मैले मेरो गेम अब धेरै छ मैले खेलेको। साथी 70 जना जति खेलाडीसँग खेलेको गेमहरू छ। यो गेमहरू म युट्युबमा हालेर साथीहरूले धेरै मन पराएकोमा हाल्ने प्लान छ। अनि मैले सिकाउन सक्ने चिजहरू खानेकुरा यसरी होइन, खानेकुरा स्पोर्ट्स खेलाडी हाई लेभल च्याम्पियन लेभल खेलाडीहरूले यति मिहिनेत गरेर यो गरिरहेको भएर माथि पुगिन्छ भन्ने कुरा म खानेकुरा अनि यो यसरी शरीरलाई आराम दिने, यसरी ट्रेनिङ गर्ने, ट्रेनिङ गरेपछि 8 घन्टाभित्र हामीले ट्रेनिङ गरिसकेपछि सक्ने बित्तिकै के खानुपर्छ, के पिउनुपर्छ, 30 मिनटभित्र के खानुपर्छ नखाइ हुँदैन। ट्रेनिङ सक्ने बित्तिकै 30 मिनटभित्र भन्ने त्यस्तो चिजहरू मैले धेरै सिकाउने मेरो सोच छ सर। भनेपछि तपाईँले आज पनि युट्युबको च्यानलको नाम भनिदिनुलाई एकपटक होइन, तपाईँले चाहिँ सम्पूर्ण दर्शकहरूलाई। त्यस पछाडि गएर चाहिँ तपाईँको युट्युब च्यानल सब्सक्राइब सेयर गरियो भने तपाईँबाट चाहिँ तपाईँले जसरी सफलता पाउनुभयो ती चिजहरू कसरी सफलता पाउनुभयो, के खाँदा कसो गर्दा हुन्छ जितिन्छ गेमहरू भन्ने कुरा त्यहाँ राख्नुहुन्छ। हजुर, म त्यसैले म राख्छु। हजुर, मेरो त्यो सिकाउने मैले जानेको युट्युब च्यानल मोहन ड्रागनमै नाम छ हजुरको? हजुर, मेरो युट्युब च्यानल चाहिँ नि मोहन ड्रागन MOHAN DRAGON मोहन ड्रागनबाट सर्च गर्यो भने भेटाउँछ होला। त्यस अगाडि चाहिँ नि त्यो कातावनाबाट मोहन ड्रागन नाम राखेर अनि अल्फाबेटको मोहन ड्रागन नाम राख्यो भने एकैचोटि माथि पेजमा निस्किन्छ। त्योभन्दा पनि मेरो त्यो गुगलमा यो धेरै गेमहरू त्यो अरूहरूले हालिरहेको भएर उनीहरू धेरै हाइलाइटमा भएकोले मेरो यो युट्युब च्यानल चाहिँ नि तल हुने भएकोले खोज्न गाह्रो रहेछ त्यो साथीहरूलाई। धेरै गाह्रो भयो भनेर मलाई धेरै मेसेज आयो। त्यसैले सब्सक्राइब यो 1000 जना पुर्याउन गाह्रो भइरहेको खास त्यही हो। 1000 जना पुग्यो भने यो हुँदो यो निपर्सी हुने गेम म लाइभ प्रत्यक्ष प्रसारण गर्छु म मेरो गेम। मेरो बिन्ती छ मोहन ड्रागन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हजुर, धन्यवाद। मोहन ड्रागन भनेपछि यो तपाईँको अङ्ग्रेजी जुन काताकानामा जुन लेख्नुभएको छ तपाईँले यहाँ जापानिज भाषामा, त्यो भाषामा छ या अङ्ग्रेजीमा छ? मोहन ड्रागन अङ्ग्रेजीमै छ है त है? हजुर, दुईटैमै छ। दुईटैमा छ। हजुर, तर मोहन ड्रागन मात्र गऱ्यो भने अलिकति खोज्न गाह्रो रहेछ, तल पुग्ने रहेछ।
भनेपछि अब हामीले चाहिँ हाम्रा दर्शकलाई हामीले चाहिँ तपाईँलाई भेट्नु पर्यो खोज्नु पर्यो भने मोहन ड्रागन युट्युब च्यानलमा गएर खोज्यौँ भने भेट्छौँ फेरि पनि। हजुर र सम्पूर्ण दर्शकहरूलाई पनि त्यो कमेन्ट के अरे त्यहाँ चाहिँ गएर मोहन ड्रागन नामको युट्युब खोजेर सब्सक्राइब गरिदिनु न, हार्दिक अनुरोध गरौँ होइन। हजुर ठिक छ, हुन्छ मोहनजी, आजको तपाईँले हामीलाई खुसी लाग्यो। तपाईँ व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, यस समय अब पर्सिको गेम छ, फेरि ट्रेनिङ गर्न जानुपर्ने होला, त्यसको लागि पनि यो व्यस्त समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन महर्जन ड्रागन। उहाँले जापानमा रहेर नेपाली झन्डा धेरै ठाउँमा फरफराउनु भएको छ, धेरै गेमहरू जित्नु भएको छ, धेरै गेम खेलेर धेरै गेमहरू जित्नु भएको छ। उहाँ जस्तै खेलाडी नेपालमा गएर पनि खेलिदिने हो र नेपालमा चाहिँ नेपालले बचाउन सक्ने हो भने नेपालको नाम पक्कै पनि विश्वमा धेरै चाँडो चिनिनेछ। आदरणीय दर्शकवृन्द, भोलि नियमित श्रृङ्खला लिएर अन्तर्दृष्टि कार्यक्रममा म उपस्थित हुनेछु। भोलिको अतिथि भने एनआरएनए का केन्द्रीय कोषाध्यक्ष श्री महेश श्रेष्ठजी हुनुहुन्छ। तपाईहरूले कहीँ कतै केही प्रश्नहरू छन् भने मलाई म्यासेज गर्न सक्नुहुनेछ। तबसम्मको लागि हामी दुवैलाई बिदा दिनुहोस्। आजको कार्यक्रम नमस्ते।